दर्शकबिन यति बेला भूपेन्द्रलाई भने निकै गाह्रो परेको छ। यता आफ्नै श्रीमतीलाई अरू कसैले उठाएर लिएर जाँदा भूपेन्द्रले केही गर्न सकेका छैनन्। अरू कसैले उठाएर लिएर गएको छैन। केवल भूपेन्द्रकै पुराना साथीहरू यानि कि दुश्मनहरूले उठाएर लगेको छ। बिचरा भूपेन्द्रलाई सोझो पाराले यता अफिसमा काम पर्यो भनेर बोलाएका हुन्छन्। तर बिचरा भूपेन्द्र पनि कति सिधा हुन्, सरासर अफिसतिर जान्छन्। यता भुन्टी भने एक्लै स्कुल गइरहेकी हुन्छन्। एकहोरो तालमा स्कुल गइरहेकी भुन्टीलाई तीनजना बाइकमा आएर च्याप्प समाउँछन् अनि उठाएर लिएर जान्छन्। अनि पछि भूपेन्द्रलाई फोन गर्दै भन्छन्, अरू त केही भेटाइनस् होला, तर तेरो श्रीमती भने हराइसकेकी छ भनेका हुन्छन्। बिचारी भुन्टी यति धेरै निराश भइरहेकी हुन्छन्, कराइरहेकी हुन्छन्, तनावमा हुन्छन्। तर उता भूपेन्द्रको जिन्दगी बर्बाद गरेका तिनै भूपेन्द्रका दोस्ती कुनै समय बिजनेस पार्टनर समेत थिए। तर यति बेला तिनै बिजनेस पार्टनरले भूपेन्द्रको जिन्दगी बर्बाद गरिरहेका छन्। बिचरा भूपेन्द्र आफ्नै श्रीमतीको केही वास्ता नगरी सिधै अफिसतिर गए, किनभने त्यही अफिस चलेरै घर चलिरहेको छ। तर अहिले भूपेन्द्रमाथि भने निकै दुःख दिएका छन्। हुन त भूपेन्द्रलाई यस अगाडि पनि यस्तै दुःख दिएका थिए, तर अहिले भने झनै धेरै दुःख दिएका छन्। अब आउने भागमा साँच्चैकै उनीहरूले भुन्टीलाई छोड्लान् कि छोड्दैनन् होला भन्ने धेरैको चासो छ। हुन त भूपेन्द्र यति साह्रै अरू जस्तो कमजोर छैनन्। उनीले धेरै प्रहरीहरूको सहारा लिन सक्छन् र अब आउने भागमा उनीहरूलाई पक्कै सजाय दिन सक्छन्। किनभने भूपेन्द्रलाई एकचोटि मात्रै होइन, यस्ता बार गरिरहेका छन्। त्यही गरिरहेकै कारण भूपेन्द्रको जिन्दगी भने तहस नहस गरिरहेका छन्। बिचारी भुन्टी स्कुल गइरहेकी थिए। जे कुरा भूपेन्द्रसँग थियो त्यो भूपेन्द्रसँग नै गर्नुपर्ने हो। तर बिचारी भुन्टीलाई स्कुल गइरहेकी भुन्टीलाई एकाएक उठाएर त्यता लिएर जानु के साँच्चैकै उनीहरूले सही गरे जस्तो लाग्छ त? त्यो भने पक्कै नै गलत छ। बिचारी भुन्टीले यति धेरै पढ्छु भनेर सोचिरहेकी थिइन्, तर यति बेला भुन्टीलाई आफ्नै दाइ र भाउजूले पनि गाली गर्ने एउटा बाटो बनेको छ। किनभने भूपेन्द्रले जबकि भुन्टीलाई स्कुल लिएर नगएर उता जब उनीहरूले अफिस बोलाएको बेलामा गएका थिए, यति बेला भूपेन्द्रलाई जताततैबाट गाह्रो परिरहेको छ। र आफ्नै भाइले पनि यति बेला जुन डन दिदी भनिन्छ सुकुमायालाई मन पराइरहेका छन् र अब विवाह गर्नुपर्छ भन्ने सोचिरहेका छन्। एकहोरो आजकल किन उसको फोन पनि उठ्दैन भनेर निकै रोइरहेका छन्, कराइरहेका छन्। यता भाइको टेन्सन भूपेन्द्रलाई छ, अर्कोतिर बहिनीको र यति बेला आफ्नै श्रीमतीको जताततैबाट भूपेन्द्रमाथि पराई भएको छ भने उनलाई निकै गाह्रो पनि भइरहेको छ।